नेकपाले प्रदेश जिल्ला र जनसङ्गठनको एकताका लागि सुझाव दिन गठित कार्यदललाई यही साउन मसान्तभित्र प्रतिवेदन दिन निर्देश गरेको छ। तत्पश्चात भदौको पहिलो सातादेखि कमिटी एकीकरणको प्रक्रिया सुरु हुनेछ। त्यसलाई अन्तिम निर्णय दिन नेकपाले आगामी भदौ 8 र 9 गते स्थायी कमिटी बैठक बोलाएको छ। नेकपाले जिल्ला प्रदेश र जनसङ्गठन एकीकरणका निम्ति निर्मित कार्यदलको सुझावपछि एकीकरणलाई सर्वसम्मतिको आधारमा टुङ्ग्याउने भएको छ। 7 वटा प्रदेशमध्ये पूर्व एमाले 4 र माओवादी केन्द्रले 3 वटा प्रदेश कमिटीको नेतृत्व लिने अनौपचारिक सहमति भएको छ, जसमा 1, 3, 6 र 7 पूर्व एमाले र 2, 4, 5 प्रदेशमा माओवादी केन्द्रको भाग परेको छ। शुक्रबार कर्णाली प्रदेशको कार्यदलले प्रदेशको संख्या र नामसहितको प्रतिवेदन अध्यक्षद्वयलाई पेश गरिसकेको छ। साथै प्रदेश संगठन कमिटीमा स्थायी समितिका नेतालाई इन्चार्ज र सह इन्चार्ज दिने हुँदा अध्यक्ष र सचिव पनि सहमतिका आधारमा बाँडफाँड गर्नेतर्फ केन्द्रित छ।